Hey, sleepless night. Try to catch me howling at the moon. अलिकति कस्तो सिचुएसन क्रिएट भएको छ भन्दा एकदम रिस्कीवाला सिचुएसन क्रिएट भएको छ क्या देखिरहेको छैन लाइट बाल्ने ढिलो गरिरहेको छ कति सुरु भएको आउने बाइकहरुमा त्यो एयरचो पिक्चरहरु दिइराख्छ नि कम्पनीले हो यस्तो बेलामा काम लाग्छ क्या आफै हेडलाइट अन भइदिन्छ लाइट पनि देखिदिएको पहिला हो धन बेकार भयो पानी पर्यो यस्तै शीत परिरहेको एकदमै डेन्जर सिचुएसन क्रिएट भयो क्या यहाँ यो कुहिरोले गर्दाखेरि बाटो पनि गतिलो छैन केही देखेको छैन
त्यहाँ गर्न एकदमै गाह्रो भइरहेको छ क्या अहिले कुहिरोले गर्दाखेरि केही देखेको छैन त्यत्तिकै अन्दाजहरू गाडी कुदाउन पनि भएन झन् बढ्दै गएको छ यता त कुहिरो यस्तो बाक्लो भयो यही मात्रै देखिरहेको क्या बाटो टिप्पर के हो आएको अगाडिबाट हामी दाउन्ने देवी मन्दिर जानलाई तल यो रोडमा आइसकेछौँ यहाँदेखि माथि हो यहाँदेखि दाउन्ने देवीको मन्दिर पुगिन्छ 100K सब्सक्राइबर सुन दाउन्ने देवी छिटो है बल्ल त कुहिरो साफ भयो सिसामा नि पुरै पानी पर्यो जस्तो भयो सिसामा दाउन्नेमा आइसकेपछि अब दाउन्नेको उकालो होस् या ओह्रालो होइन चलल्ल जान पाएको आजसम्म रेकर्डै छैन क्या कहीँ न कहीँ रोकिहाल्नुपर्छ अब यहाँ अगाडि बाटोको काम भइरहेको छ होला अस्ति हामी माछा खोला जाँदा पनि माथिबाट खन्दै टिप्परमा हाल्दै गरिरहेको थियो अहिले के भइरहेको छ हेरौँ है त रहेछ यहाँ बाटोमा देशीहरू पनि देखिरहेको छु खन्ने कार्यक्रम भइरहेको छ साथीहरू अहिले हामी दुम्कीवास आइसकेका छौँ अब यता त्यस्तो खासै कुरो लाग्दैन दाउन्नेको डाँडामा चाहिँ बवाल कुरो लाग्थ्यो थियो हजुरले देखिसक्नु भयो होला हम्सी जान कति छ बा हाइवेबाट हम्सी शिवम सिमेन्ट फ्याक्ट्री जानलाई हाइवे छोडेर 7-8 किलोमिटर जति पछि हिँड्नुपर्छ कुन यिनीहरू ट्र्याक्टरमा न इन्डिकेटर हुन्छ न के हुन्छ ट्र्याक्टरमा क्या न इन्डिकेटर हुन्छ न के हुन्छ भने क्या कोहीले काठ यता लिएर जान्छन् कोहीले
यताबाट उता लिएर जान्छन् होइन। व्यापार हो सिजी कम्पनी जाने यहाँबाट कुन सरदेवा त्यहाँदेखि यहाँ कुन चाहिँ सिमी हालेर उहाँ अनि उहाँ बन्द यो नयाँ हो ए यसो दुम्की बास अगाडि आएको तनाव भयो कि अब मालै क्यान्सल भएछ। यहाँसम्म आइसक्यो हामी होइन। फोन गरिरहेको थियो ट्रान्सपोर्टलाई, फोन सम्पर्क हुन सकेको थिएन। जस अहिले यहाँ आउँदा फोन लाग्यो, त्यसपछि त बर्बादै भइगयो। तनाव अब कता हो कुद्ने थाहै छैन। अब यहाँसम्म आइयो माल क्यान्सल भयो। तनाव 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 कहिले काहीँ हुन्छ। होता है कभी कभी। साइड यो ट्रान्सपोर्टहरूको भर गरेर हिँड्नै हुन्न। अहिले हामी यहाँबाट अब फर्किँदैछौँ। यहाँसम्म फोकटे आइयो, झ्याउँदै लाग्छ। बिहानै भनिदिनुपर्छ अर्को गाडी पाएँ या माल क्यान्सल भइसकेपछि। भयो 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 ओ चढ्यो ढुङ्गामा चढ्यो क्या। अब हाम्रो यहाँ आउनुको कुरा हुन्छ नि, मेन काम नै भएन, डिसएपोइन्टमेन्ट भयो होइन। अब यस्तो भिडियो पनि गराउन मन लागेन हौ। अब यो भिडियोलाई पनि धेरै लामो नगरौँ। अब मेन मनै चाउ लाग्यो क्या भिडियो बनाउनलाई, मनै चित्तै बुझेन क्या। मनपर्छ भने लाइक गर्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। भइहाल्छ कहिले यस्तो त है। तर वाइ अलवेज वी भन्ने कुरा क्या। ब्याड लक। पिस, टेक केयर। जाडो छ, ख्याल गर्नु होला आफ्नो।